प्रेम गोपाल कर्मा जाने भक्तपुर वडा नम्बर 5 को वडा यसपालिको नीतिथा कार्यक्रममा भोजे वडा स्तरमा कस्तो देख्यो? अब विगत चाहिँ हामीलाई जसरी त्यो विनियोजित गरेका थियो 50 लाख रुपियाँ, यस वर्ष पनि हामीलाई 50 लाख नै रुपियाँ वडाको निमित्त छुट्याइएको छ। 50 लाख रुपियाँले वडामा के कस्तो गतिविधिहरू आएको हुन्छ? अब विगतमा हामीले विशेष गरिकन सम्पदाहरू हामीले निर्माणमा र बाटोघाटो बनाउनको निमित्त हामीले ती चाहिँ बजेटहरू प्रयोग गर्दै आएका थियौँ। अब यस वर्ष पनि आवश्यक प्राथमिकता दिनुपर्ने कुराहरूमा हाम्रा साथीहरूसँग, टोलवासीहरूसँग, सबैसँग छलफल गरेर हामीले प्राथमिकता हामी निर्धारण गर्छौँ र त्यसैको आधारमा अब यस हामी चाहिँ त्यो बजेट हामी प्रयोग गर्न हामी प्रयास गर्छौँ र तथा साथसाथै यस वर्ष चाहिँ कोभिडको वर्ष पनि भएको हुनाले र विशेष गरिकन कोभिडले सङ्क्रमित यो वर्ष चाहिँ धेरै नगरवासीहरू सङ्क्रमित भएको कारणले गर्दाखेरि स्वास्थ्य नगरपालिकाले पनि स्वास्थ्य र शिक्षामा विशेष चाहिँ प्राथमिकता दिएको छ भने वडाबाट पनि हामीले त्यसतर्फ सोच्छौँ वा विचार गर्छौँ। नगरपालिकाको नीति कार्यक्रममा बजेट बनाउनको लागि वडा स्तरबाटै छनौट गरेर आउँछन् अथवा प्राथमिकता क्रम छुट्याएको हुन्छ, होइन? अब भनपा 5 मा स्थानीय नगरवासीहरू वडावासीहरूले छनौट गरेको योजनाहरू कतिको पारित भयो? यस वर्ष हामीले विशेष गरिकन अब विगतमा जुन हामीले पुरा गर्न नसकेका जति पनि हाम्रा कामहरू छन् र योजनाहरू छन् र तीलाई नै बढी प्राथमिकतामा राखेर र हामीले चाहिँ वडावासीहरूसँग सरसल्लाहमा हामीले योजना चाहिँ हामीले यहाँ चाहिँ पठाएका छौँ। अब ती योजनाहरू कार्यान्वयनको हेरफेरमा कतिको प्राथमिकता दियो नगरपालिकाको सिङ्गल सौगलमा, होइन? वडाबाट आफूले चाहेको योजनाहरू चाहिँ छनौटको लागि पठाउँदाखेरि कति पर्यो कति परेन? अब यसमा विशेष गरिकन आवश्यक कुराहरू जस्तो विगतमा हामीले भैरवनाथका मन्दिर भयो, पाँचतले मन्दिर भयो र च्यासिल मनल भयो, होइन? र जसरी ठुला सम्पदाहरूलाई प्राथमिकता दिएर विश्वमै अथवा भनौँ एउटा चाहिँ प्रसिद्ध यी चाहिँ भनौँ मन्दिरहरूलाई जसरी हामीले चाहिँ पुनर्निर्माण हामीले गर्यौँ र जसरी हामीले त्यसको जीर्णोद्धार कार्य हामीले गर्यौँ, अब त्यस्तै चाहिँ यो नगरपालिकाले त्यस्ता कुराहरूबाट अब यस वर्ष चाहिँ हामीले विशेष गरिकन भैरवनाथ मन्दिरको छेउमै रहेको जुन किसिमको एउटा गेट छ र एउटा चाहिँ भनौँ विशेष गरिकन बेतालको चाहिँ भजन घर अथवा त्यो चाहिँ छ र त्यसलाई नै हामीले त्यो निर्माणमा पनि हामीले यस वर्ष चाहिँ राखेको छ भने र अन्य बाटोहरू र ढुङ्गा छाप्ने, इँटा छाप्ने र अन्य चाहिँ आवश्यक चाहिँ मा हामी प्राथमिकता दिँदै कामहरू हामी गरेका छौँ। अब वडावासीको माग आवश्यकता यो 50 लाखको बजेटले धान्छ त? पक्कै पनि अब त्यो 50 लाखले चाहिँ धान्दैन, तथापि हामीले नधाने तापनि हामीले के भन्दाखेरि विशेष गरिकन अब अति आवश्यक जे छ र त्यसमा हामी छलफल गरेर ती कुराहरूलाई नै प्राथमिकता दिने हामी कामहरू हामीले चाहिँ अगाडि बढाउँछौँ। भक्तपुर नगरपालिकालाई विशेष गरेर ठेकापदाभन्दा स्थानीय उपभोक्ता समिति मार्फत विकास निर्माणको कामहरू आयोजना गर्छन्, अपनत्व वृद्धि गर्नुहुन्छ, होइन? यो बेला चाहिँ अब यो बजेट जे जति कार्यक्रमहरू परेको छ त्यो कार्यान्वयनमा कसरी आउँछ, कसरी गर्ने योजना छ? अब त्यसमा पनि अब विगतमा जसरी हामीले भनौँ उपभोक्ता समिति गठन गरेर हामीले कामहरू भएको थियो र अहिले पनि हामी त्यसलाई प्राथमिकता दिन्छौँ, किन भन्दाखेरि सकेसम्म हामीले नगरवासीलाई वडावासीहरूलाई नै हामी सहभागी गरेर कामहरू गर्छौँ, किन भन्दाखेरि वडावासी र नगरवासीले चाहिँ हामीले सहभागी गरेर काम गर्न सक्यो भनेदेखि त्यो काम दिगो हुन्छ र उनीहरूमा अपनत्वको भावना पनि हुन्छ र त्यसैले पहिलेकै जसरी हामीले गर्दै आएका छौँ र त्यसरी नै त्यही ढङ्गले उहाँहरूको भावनालाई अथवा मुखरित हुने किसिमबाट हामीले चाहिँ काम चाहिँ गर्ने गर्छौँ। यो बेला कोरोनाको कहर छ, फेरि तेस्रो लहर आउँदैछ भने विज्ञले भनिरहेका छन्, होइन? अब सचेतनाको सन्दर्भमा नगरपालिका आफैले हेर्छ भने कि वडा कार्यालयले पनि केही तयारी गरेको छ? नगरपालिकाले अब आफ्नो भनौँ न विशेष किसिमका अब आइसोलेसन सेन्टरदेखि लिएर अक्सिजन प्लान्टदेखि लिएर
सबै कामहरू अहिले जुन चाहिँ नगरपालिकाले गर्नुपर्ने कामहरू भइरहेका छन् र त्यस्तै वडाबाट पनि परागत रूपमा हामीले जे जति गर्न सक्छौँ, जस्तो भ्याक्सिन दिने कुराहरू भयो नगरवासीहरूलाई र त्यस्तै चाहिँ सचेतनाका कार्यक्रमहरू भयो र त्यस्तै चाहिँ हामीले जे जस्ता किसिमका यो विशेष गरिकन रोग लाग्न नदिनको निमित्त, सङ्क्रमित हुन नदिनको निमित्त र वडाबाट गर्न सक्ने जे जस्तो किसिमको भूमिका छ, जे जस्तै किसिमको चाहिँ हामीले हाम्रा वडावासीलाई सहभागी गराएर विशेष गरिकन सचेतना काममा सचेतना वृद्धि हुने काममै हामी चाहिँ बढी जोड दिने गर्छौँ। यो पहिलो र दोस्रो कोरोनाको कहरमा कति वडावासीहरू सङ्क्रमित भए, प्रभावित भए, के लाग्छ? कहाँ वडामा कि पाँचमा? हजुर, वडामा पाँचमा पनि अब अन्य वडामा जस्तै यहाँ पनि सङ्क्रमितहरू छन्। अलिकति तुलनात्मक रूपमा अलिकति कजी छ है, त्यसमा पनि अब सयौँ हाम्रा नगरवासीहरू वडावासीहरू चाहिँ सङ्क्रमित भएका छन् र त्यस उहाँहरूलाई हामीले अब विशेष गरिकन त्यसबाट चाहिँ वस्तुको निमित्त जे जस्तै वडाबाट हामीले गर्न सक्नेछौँ सक्ने थियो र त्यो अनुसार हामी पहल गरेका छौँ। अब घना बस्ती भएको क्षेत्रमा होइन सङ्क्रमण अब फेरि फैलियो भनेदेखि अहिले त तेस्रो चरणको चाहिँ झन् भयावह हुनसक्छ भनेर चाहिँ चेतावनी दिइरहेको छ। हजुर, यी बेला अब के कस्तो पूर्व तयारी गर्न आवश्यक छ, वडाले कसरी हेर्छ? विशेष गरिकन अब वडावासीहरूलाई यसबारे चाहिँ पहिला त सचेतता नै जागिर गर्नु पऱ्यो। अब विगतमा भन्दा अहिले बढी चाहिँ सचेत भएको पनि देखिन्छ। विगतमा चाहिँ मानिसहरू नगरवासीहरू यो त मास्कै नलाउने र आफ्ना हातहरू त्यसरी चाहिँ जुन साबुन पानीले धुनुपर्ने थियो त्यति चाहिँ नधुएको अवस्था थियो भनेदेखि अहिले ती चाहिँ रोगबाट बच्नको निमित्त र एकदम चाहिँ सचेत भएको र धेरै व्यक्तिहरूले अधिकांश व्यक्तिहरूले चाहिँ मास्क पनि लगाएको र साथसाथै चाहिँ सरसफाइमा पनि विशेष ध्यान दिएको र साथै चाहिँ जुन भ्याक्सिन आफू बच्नको निमित्त सुरुमा चाहिँ अब भ्याक्सिन चाहिँ नलाग्ने हो कि अथवा यसले चाहिँ नेगेटिभ किसिमको एउटा त्यसलाई असरहरू आउने हो कि भनेर धेरै चाहिँ डराएको पनि थियो भनेदेखि अहिले धेरै नगरवासीहरू वडावासीहरू अहिले चाहिँ भ्याक्सिन लिनको निमित्त धेरै चाहिँ उहाँहरू इच्छुक र उत्सुक एकदम चाहिँ धेरै चाहिँ एक्साइटेड चाहिँ देखिन्छ। अब भक्तपुर नगरको सबभन्दा बढी व्यस्त हुने क्षेत्र होइन दरबार क्षेत्र, हजुर, ढोका यहाँको ओडामा पर्छ नि होइन, हजुर, त्यो क्षेत्रमा कम मात्रै सङ्क्रमितहरू देखियो, कारण के होला? अब मलाई लाग्छ कि विशेष गरिकन सचेतता नै होला त्यसमा, विशेष गरी मध्यम वर्गको अलिकति अब त्योभन्दा पनि अलिकति अब भनौँ त्यहाँका जुन नगरवासीहरू छन् वडावासीहरू छन् त्यसमा अलिकति उहाँहरूमा चाहिँ जुन किसिमको एउटा चेतना र सचेतना जुन किसिमको यो एकदम डरलाग्दो रोग हो र यसले मानिसको ज्यान पनि ज्यानसम्म पनि जान सक्छ भन्ने किसिमको जुन किसिमको मानिसहरूले त्यो किसिमको सोच चाहिँ जब चाहिँ त्यो बनाइसकेपछि त्यसरी नै आफूले अलिकति चाहिँ होसियार भएर आफूबाट त्यसबाट रोकथाम र बच्नको निमित्त उपाय गरेको कारणले नै त्यो चाहिँ अलिकति चाहिँ कम भएको जस्तो मलाई लाग्छ। भनेपछि आम समुदायमा कोरोनाको बारेमा जनचेतना अभिवृद्धि हुनु होइन स्वास्थ्य मापदण्ड परिपालन गर्नुका कारणले पनि धेरै कम मात्र सङ्क्रमित देखियो होइन, अब भविष्यमा पनि यसै गरी सङ्क्रमण रोकथामका लागि पक्कै पनि वडा कार्यालयले विविध जनचेतनामूलक कार्यक्रमहरू आयोजना गर्दै आउनुभएको गर्ने छन् कार्यक्रमहरू होला नि होइन, हजुर, अब नयाँ बजेट आएपछि वडावासीले के सन्देश पाउँछन्, के उहाँहरूको चाहिँ अपेक्षा पुरा हुन्छ होला? अब हामीले त अब बढी हामी सफाइमै जोड दिन्छौँ होइन, उहाँहरूको चाहिँ सचेतना वृद्धि गर्नकै निमित्त हामीले त्यो गर्छौँ र साथसाथै जुन चाहिँ भ्याक्सिन आइसकेपछि सरकारबाट चाहिँ भ्याक्सिन आइसकेपछि हामीले सबैलाई अथवा अधिकांश सबैलाई नै हामीले चाहिँ त्यो भ्याक्सिन चाहिँ लिनको निमित्त उहाँहरूलाई चाहिँ उत्साहित गर्छौँ र उहाँलाई अनुरोध गर्छौँ, यही किसिमको प्रेरणा हामी दिन्छौँ र मुख्य चाहिँ हामी बच्नको निमित्त भ्याक्सिनले मान्छेको चाहिँ जीवन बचाउनको निमित्त यो एकदम अचुक उपाय हो, राम्रो उपाय हो भनेर उहाँहरूलाई सम्झाउँछौँ र साथसाथै अन्य जनचेतनाका जति पनि चाहिँ उपायहरू छन् र ती उपायहरूलाई हामीले सकेसम्म नगरवासी र वडावासीहरूलाई ती कुराहरू हामीले बोध गराउनको निमित्त प्रयास गर्छौँ। हजुर, नगरपालिकाको कोतामा आएको भ्याक्सिन कोरोना विरुद्धको भ्याक्सिन चाहिँ उपत्यकाका विभिन्न क्षेत्रका समुदायले पनि लिन पाए होइन, खुसीको कुरा त्यो पनि छ, तर स्थानीय वडावासीहरूले पनि त्यो पर्याप्त रूपमा पाएन भन्ने गुनासो पनि सुनिन्छ। यो बेला चाहिँ अब सबैको पहुँचमा त दियो होइन, आफ्नै वडाका समुदायमा अझै पुगेको छैन, अब भविष्यमा कसरी वितरण गर्ने योजना छ? अब हामीले चाहिँ अब साथीभाइहरूसँग है वडावासीहरूसँग र आफ्ना वडाका
समितिहरूसँग उहाँहरूसँग चाहिँ छलफल गरेर चाहिँ हामीले अब कुन ढङ्गले कसरी अब कति हामीलाई चाहिँ उपलब्ध होला, कति प्राप्त होला र त्यसलाई कसरी हामी अब कुन एज ग्रुपको लागि आउँछन् र त्यो हामीले हिसाब गरेर र सकेसम्म हामीले बढी से बढीलाई आएको जुन भ्याक्सिनको चाहिँ सङ्ख्याको आधारमा र व्यवस्थित ढङ्गले त्यो चाहिँ भ्याक्सिन दिन गतिविधि हाम्रो वडाबाट चाहिँ प्रयास हुन्छ। हजुर, यो प्रयासका साथै भर्खरै आइन भएको नगरसभामा यहाँको सहभागिता कस्तो रह्यो, के विषयमा बढी जोड दिनुभयो, पक्कै पनि घनीभूत रूपमा छलफल पनि गर्नुभयो होला होइन, गएको आर्थिक वर्षको समीक्षा पनि गर्नुभयो होला, अब भविष्यको योजना पनि बनाउनु भयो र बजेट पनि ल्याउनु भयो होइन, कस्तो भूमिका रह्यो? अब विगत चाहिँ चाहिँ यस वर्ष पनि बजेट चाहिँ प्रस्तुत भइसकेको छ, अब यसको यसबारे चाहिँ अब हाम्रा नगर सभासदहरूले त्यसको बारेमा अब विशेष चाहिँ अब छलफल गर्न बाँकी नै छन्, अब उहाँहरूले चाहिँ छलफल गरेर र आवश्यक चाहिँ सुझावहरू आवश्यक चाहिँ परामर्शहरू र चाहिँ सायद जनताले जे जस्तो किसिमको चाहिँ अपेक्षा गरेको थियो त्यो अनुसार नै दिनुहुनेछ र नगरपालिका पनि नगरपालिकाले पनि र त्यही अनुसार र कार्ययोजना चाहिँ तयार गर्छ भन्ने सरकारले भक्तपुर नगरपालिकाले त्यति हेरेन भनेर चाहिँ गुनासो आएपछि नगरपालिकाले जुन आह्वान गर्यो नगरवासी र अन्य क्षेत्रबाट धेरै हदमा 6 करोडभन्दा बढी सहयोग पनि प्राप्त गर्यो होइन र अक्सिजन प्लान्ट स्थापना गरेर अब निःशुल्क रूपमा अक्सिजन पनि वितरणको व्यवस्था गरेको छ। यो बेला चाहिँ अब जनप्रतिनिधिले अपेक्षा गरेअनुसार समुदायलाई अपेक्षा गरेअनुसार अझै पनि कार्य सम्पादन गर्नको लागि सीमित स्रोत साधन उपयोग गर्नुपर्ने अवस्था छ, अब कति सन्तुष्ट हुनुहुन्छ कति अझै असन्तुष्ट छ? अब तपाईँले अघि भर्खर भने जस्तै पक्कै पनि सरकारले जे जस्तो किसिमको एउटा स्थानीय सरकारलाई नगरपालिकालाई विशेष गरिकन भक्तपुर नगरपालिकालाई जुन ढङ्गले जसरी यहाँ चाहिँ कामहरू भइरहेका छन् र त्यो ढङ्गले मूल्याङ्कन र गरेर र सहयोग दिनुपर्ने थियो र त्यो त्यस्तो किसिमको त्यो ढङ्गले अथवा सहयोग चाहिँ प्राप्त भएन विशेष गरिकन यो कोभिडको अवस्थामा र त्यसकारण सरकारले त्यसमा मलाई लाग्छ पक्कै पनि अब त्यसमा ध्यान दिनुपर्छ र भनौँ यहाँका चाहिँ वडावासीहरूको निमित्त नगरवासीहरूको निमित्त जुन स्वास्थ्यको अहिले जुन ढङ्गले जसरी चाहिँ नगरपालिकाले अहिले चाहिँ प्रयासहरू गरिरहेका छन् अक्सिजन प्लान्ट लगायत अन्य चाहिँ आइसोलेसन सेन्टर जसरी चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन गरिरहेका छन् र ती कुराहरूमा विशेष गरिकन कप अस्पताललाई र यी चाहिँ स्वास्थ्यका जति पनि गतिविधिहरू छन् कामको लागि सरकारले चाहिँ विशेष ध्यान दिनुपर्छ। अघि मेरो उपमेयरले साहबले भनिसक्नु भएको छ बजेट नीति र कार्यक्रम जुन पनि हो अब कार्यान्वयनको लागि केही चुनौती छन् भनेर होइन, चुनौती सामना गर्न वडा स्तरबाट कस्तो तयारी हुन्छ? अब हामी छलफल गर्छौँ साथीहरूसँग होइन, अब के कुराहरूमा हामी प्राथमिकता दिनुपर्छ र त्यो चाहिँ हामी हेर्छौँ र विगत चाहिँ हामीले चाहिँ प्राथमिकताको आधारमै हामीले काम चाहिँ गर्छौँ र काम चाहिँ ती कामलाई चाहिँ हामी अगाडि बढाउँछौँ। आजको कुराकानीमा श्रोता समुदायमा वडावासी नगरवासी शुभचिन्तकहरूमा के आग्रह र सन्देश दिनुहुन्छ भन्दा वडा नम्बर 5 को तर्फबाट? अहिलेको जुन यो कोभिडको अहिले सङ्क्रमित यो अवस्था चाहिँ अझ पनि हामी चाहिँ कोभिडबाट हामी धेरै नै भनौँ न एकदम डरलाग्दो अवस्थै छ, त्यो भन्नुको अर्थ अब तेस्रो विज्ञहरूले र स्वास्थ्यका चाहिँ डक्टरहरूले अझै पनि तेस्रो लहरका चाहिँ कोभिडहरू चाहिँ आउन सक्ने सम्भावनाहरू धेरै छन् भनेर जुन किसिमको एउटा प्रचार प्रसारहरू भइरहेका छन् र त्यो त्यसो भएको हुनाले अहिलेको अवस्था भनेको सबभन्दा पहिले आफ्नो भनौँ न आफ्ना परिवार भयो र आफ्ना छरछिमेकी भयो समुदाय भयो त्यो बचाउनको निमित्त आफूले जे जस्तो किसिमको चाहिँ योगदानहरू गर्न सकिन्छ र चाहे त्यो सचेतना काम नै होस् र त्यसमा चाहिँ सुझावहरू होस् र जे जति चाहिँ गर्न त्यो सक्नुहुन्छ र त्यो अनुसार चाहिँ सबैले आफ्नो आफ्नो तवरले आफ्नो आफ्नो क्षमताले भूमिका चाहिँ गरी अथवा भूमिका चाहिँ त्यो रोल अथवा त्यो भूमिका चाहिँ खेलिदिनुहोस् भनेर म सबै चाहिँ नगरवासीहरूलाई अनुरोध गर्दछु।